Good morning, guys! Hope you are having an amazing day, guys. Right? We are starting the vlog from very morning. It's almost 8 a.m. in the morning. Every Tuesday, I'm Ganesh Bhagwan ko mandir ma gaera darshan garchau. Bhagwan lai sathi kina banaunu parcha bhanera ta sabailai. Hamro family lai, Beta Vlogs family lai. Beta Vlogs, thik cha. Ma ke bhanchu bhane haina, tapaiharu sab jana heriran bhacha ni. Waharle chai eti kura bujhdinus bhane. Jabasamma hami rahanchau ni, tabasamma Bhagwan pani rahanchau. हामी जति नै साथी बनाउँछौँ, जति नै हाम्रो क्लोज फ्रेन्ड, जति नै हरेक हुन्छ नि दुनियाँ, हाम्रो आफन्त चिनजान सबै हुन्छ नि, एक दिन अवश्य छोडेर जान्छ उनीहरूले. र भगवान् भनेको तपाईँ जहाँ बस्नुहोस्, चाहे नेपाल बस्नुहोस्, चाहे बाहिर विदेश बस्नुहोस्, चाहे जुनसुकै ठाउँमा बस्नुहोस्, भगवान् तपाईँ सँगै सधैँ सँगै हुन्छ. त्यही भएर भगवान्लाई जहिले पनि सँगै आफ्नो साथी बनाएर राख्नुपर्छ. ल, निश्चलको कुरा चाहिँ अब मलाई एकदम मन पर्यो होइन. केटो आजभोलि अलिक इन्टेलिजेन्ट हुँदैछ होइन, मेरो सङ्गतले हो कि के होइन. अनि अब हि इज भेरी राइट क्या, लाइफमा होइन को आफ्नो को पराई भन्छ नि. कहिलेकाहीँ आफ्नो साथीले धोका दिन्छ, कहिलेकाहीँ हुन्छ नि गर्लफ्रेन्डले धोका दिइरह हुन्छ होइन. सबैको त्यस्तो हुँदैन होइन, तर लाइफमा चाहिँ होइन एक्लो हुनु छैन भने गॉड इज अलवेज देयर है. सधैँभरि हि इज गन बी देयर विथ यु होइन, हि इज गन बी योर फ्रेन्ड, तपाईँको दुःख सुखको साथी. तपाईँले आफ्नो मनको कुरा पोख्नुहोस् या तपाईँको हुन्छ नि खुसीको कुरा सेयर गर्नुहोस्. अब त्यही हो, गणपति बाबाले सबैको रक्षा गर्नुहोस्, सबैको दिन शुभ होस्. एन्ड नाउ वी आर स्टार्टिङ आवर डे एन्ड होप वी गन हेभ एन अमेजिङ डे. वाच टिल द एन्ड एन्ड प्लिज love and support Beta Vlogs. साथीहरु हैन, मेरो सबै आफन्तहरु भनौं न, जति नै हुनुहुन्छ नि यहाँ हेरिरहनु भएको, मलाई हेरिरहनु भएको, मेरो कुरा सुनिदिनुहुनु भएको. अघि मैले जेसुकै भने नि, अब जेसुकै भन्दा पनि मैले अघि अलिकति मिस्टेक पनि भने होला, तपाईँहरूको मनमा लाग्यो होला होइन. अनि अब भगवान् भनेको भगवान् हो, चाहे मैले अब गणेश भगवान्लाई मात्रै भने होइन, भगवान् भनेको अब क्रिस्चियन पनि हुनसक्छ, बुद्धिस्ट पनि हुनसक्छ, अनि हिन्दू, सबै अब जो जुनसुकै भए पनि मैले भगवान्लाई सबैलाई एउटै भन्न खोज्या हो होइन, कसैलाई तल माथि होइन, मलाई त्यस्तो भन्न खोज्या होइन. तपाईँले यति कुरा बुझिदिनुहोस् कि होइन, सबैको भगवान् एउटै हुनुहुन्छ होइन, त्यही हो मैले त्यही भन्न खोज्या. हामी मन्दिर जाँदा जाँदै चाहिँ के भयो भन्दाखेरि, मलाई एउटा फोन आयो होइन, मेरो एउटा दाइ, चिनेको दाइ हुनुहुन्छ, जोसँग चाहिँ म यो गाडी होइन अनि स्टफको बिजनेसहरू कारोबारहरू गर्छु होइन. यो चाहिँ मेरो सानो एउटा हुन्छ नि इन्भेस्टमेन्ट सेक्टर पनि हो होइन, भेहिकल्सहरूमा. अनि त्यो दाइले चाहिँ एउटा राम्रो गाडी, भेरी नाइस कन्डिसनको गाडी चाहिँ राम्रो प्राइसमा अभाइलेबल छ, अनिल तिमी किन्ने भए हेर्न आऊ भनेर अहिले फोन गर्नुभएको थियो. अनि एक्चुली मैले हेर्न जानुको कारण चाहिँ के हो भन्दाखेरि, एक दुई दिन अगाडि एकजना मान्छेले चाहिँ मलाई फोन गरेर जुन गाडी अहिले म हेर्न जाँदैछु त्यही खालको गाडी चाहिँ उहाँले एक दुई वर्षको लागि रेन्टमा कन्ट्र्याक्टमा गाडी चाहियो भन्नुभएको थियो होइन. सो वाट आई थिङ्क इज इफ आई क्यान बाई दिस भेहिकल होइन, यो गाडी मैले राम्रो रेटमा किनेर त्यो मान्छेलाई चाहिँ मैले दुई वर्षको लागि गाडी रेन्टमा दिन सकेँ भने चाहिँ त्यो गाडीबाट आएको रेन्ट चाहिँ हाम्रो चाहिँ प्रफिट हुनसक्छ. किनभने दुई वर्षपछि नै मैले गाडी बेचेँ भने पनि त्यति डिप्रिसिएसन हुँदैन, त्यति धेरै घट्दैन होइन. सो मैले के सोचिरहेको छु भन्दाखेरि, उहाँसँग राम्रो रेट मिलाएर गाडी किन्ने र त्यो गाडी फेरि टु इयर्सको कन्ट्र्याक्टमा हामी चाहिँ रेन्टमा दिने, त्यसपछि वी क्यान अगेन सेल द भेहिकल होइन. सो पहिला म गाडी हेर्छु, इफ इट्स ओके अनि त्यस पछाडिबाट वी क्यान कन्ट्याक्ट होइन, जसले चाहिँ हाम्रो गाडी भाडामा लिन्छु भनिरहेको छ रेन्टमा, उसलाई कन्ट्याक्ट गरेर प्रोबेब्ली होइन, यु नेभर नो, हामीले चाहिँ गाडी किन्न सक्छौँ. सो वी आर हेयरिङ देयर, गाडी चाहिँ हेर्न जाँदैछौँ गाइस. सो यो सानो कुरा चाहिँ छुटेको कारणले गर्दा आइ एम जस्ट टेकिङ दिस फुटेज फ्रम माई अफिस.
हामी चाहिँ अहिले त्यो लोकेसनमा आइपुगेका छौँ. उहाँले चाहिँ हामीलाई एकछिन कुर्नु भन्नुभएको छ. अनि तपाईँहरूलाई लाग्ला होइन, मन्दिर हिँडेको मान्छे, भगवान्को कुरा गरिरहेको मान्छे, पैसाको कुरा सुन्ने बित्तिकै हुन्छ नि एक्कासी यतातिर आयो भन्नुहुन्छ होला होइन. मलाई चाहिँ कस्तो लाग्छ भने नि गाइज, होइन भगवान्मा आस्था त हुन्छ तर संसारमा सबैभन्दा टप प्रायोरिटीको कुरा के हो भन्नु त, होइन कसैले बुवा आमालाई राख्नु होला, कसैले साथीभाइ होला, कसैले आफ्नो वाइफ टप प्रायोरिटीमा होला होइन. तर मेरो एक्सपिरियन्स र मैले सिकेको कुरा चाहिँ लाइफमा सबैभन्दा टप प्रायोरिटी र ठुलो कुरा भनेको काम हो गाइज. है, काम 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 नम्बर वान, त्यसपछि यो पेरेन्ट्स होइन, एन्ड देन इट गोज अन. है, त्यस कारणले किनभने तपाईँलाई याद तपाईँलाई थाहा छ नि, यदि तपाईँले राम्रो गर्नु भएन, तपाईँले राम्रो काम गर्न सक्नु भएन, राम्रो पढ्नु भएन, राम्रो बाटो लिन सक्नु भएन भने तपाईँको बुवा आमाले पनि तपाईँलाई लात हानेर घरबाट निकाल्नुहुन्छ होइन. त्यस कारणले काम भनेको एकदमै टप प्रायोरिटीमा राख्नुपर्छ होइन. त्यस कारणले अब लाइफमा आएको अर्जेन्ट अपर्च्युनिटी काम भएको कारणले गर्दा चाहिँ हामीले डाइभर्ट गरायो, बट विल डेफिनेटली टेक इट टु द टेम्पल होइन. विशाल, सबैभन्दा ठुलो कुरा के हो अरे जिन्दगीमा? जिन्दगीमा सबैभन्दा ठुलो कुरा त काम हो त है, किनभने काम पछाडि सबै कुरा सिरियली हुन्छ क्या. काम भएन भने के हुन्छ? काम भएन भने अब एकदमै के भनौँ दाइ त्यसलाई, अब सबको तपाईँकै आँखा अगाडि छ सबै कुरा, त्यही हो दाइ, त्यही बुझे हुन्छ, काफी छ. इज राइट होइन. सो वी आर वेटिङ फर द भेहिकल टु कम होइन. हामी गाडी हेर्छौँ, गाडी इन्सपेक्ट गर्छौँ, विल टक अबाउट द प्राइसिङ एन्ड देन लेट्स सी व्हाट ह्यापन्स. यही हो गाडी होइन. सो अब यसको इन्सपेक्ट गर्दैछ हामीले. सो हेरौँ, अहिले हेर्दाखेरि त राम्रो छ गाडी. निश्चल, यु लाइक इट? ठिक छ है. सो हामीले चाहिँ गाडी हेऱ्यो होइन, हामीले गाडी भर्खर हेरिसक्यो, अलिकति ड्राइभ गऱ्यो, अनि अब यति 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 पैसामा कुरा मिलेन होइन, तर वी टकिङ अबाउट इट. सो वी आर होपिङ होइन, हामीले चाहिँ यो डिल गर्छौँ, विल मेक अ डिल अन दिस. सो त्यही हो, आजको बिहान प्रोडक्टिभ नै भयो एन्ड अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ. अनि यो टपिकमा आल किप अन अपडेटिङ है के हुन्छ भनेर. सो किप वाचिङ, किप रोलिङ, किप स्माइलिङ एन्ड किप वाचिङ द ब्लग, इट्स नट ओभर यट. हामी चाहिँ मन्दिर आइपुग्यो अहिले. सो म निक्लिहाल्छु. सुरुमा चाहिँ हामी भगवान्को लागि लड्डु किन्छौँ. ओ ब्रदर, के छ यार? ल लड्डु जगिदेऊ त मलाई. गणेश भगवान्ले सबैको रक्षा गर्नुहोस्, सबैलाई सुख शान्ति मिलोस्, सबैलाई राम्रो होस्. गणपति बाप्पा. जय गणेश, जय गणेश. अब भगवान्लाई होइन अनि मान्छेहरूलाई प्रसाद बाँडेपछि चाहिँ अब हाम्रो पालो, अब यति छ हामीसँग बाँकी जम्मा है. सो यो मैले दुईवटा चाहिँ, एउटा निश्चलको लागि, एउटा मेरो लागि यो एक्स्ट्रा, यो मलाई एकदम मनपर्छ होइन, यसमा एकदम जुस हुन्छ होइन. अब यो खासमा हेल्थको लागि त गुडले धेरै खानुहुँदैन, बट होइन वेन इट कम्स टु प्रसाद होइन, जे पनि पच्छ होइन, यसले हानि गर्दैन. निश्चल पहिला यो होइन. ल अब गणेश भगवान्ले सबैको रक्षा गरून पनि भन्छ, सबैको रक्षा गरून गणेश भगवान्ले, गणेश भगवान्को लड्डु खाइरहेछु म. ल अब म पनि एउटा लिन्छु. गुलियो आम्मामा, लास्ट गुलियो हुन्छ कि निश्चल? पहिला लड्डु खानु पनि रहेछ. अब त लड्डु त गुली नै हुँदैन है. जाम दुई बज्न आँट्यो. सो अब हामीले सुरुमा भात खाने कुरा भइरहेछ, अब अलिकति हामी यहाँनिर तन्दुरी होटलमा गएर खान्छौँ एन्ड देन विल बिगिन द
बेस्ट अफ द डे. अब चाहिँ हामी खाना खाना आएको छ मेरो दाइ हैन. डक्टर होटल पनि आइरहेको थियो. भोक पनि लाग्यो. एक दिन बोल्यो. कामले गर्दा आज कहिले ढिलो भइहाल्छ नि हैन. खासै खाजा खाम भनेर अब खानै पाउँदैन खानै खाम हैन. त्यही खाना खाइदिन अनि त्यसपछि के छ गरौँ न. जाडोको बेलामा सिम्पल भेज खाना होइन. कति हो भोक लागेछ? ठिकै लागेको छ. हल्का खाना खाउँ त कस्तो छ? ठिक छ. आफ्टर लन्च टन्न भयो होइन. निशल मजा आयो. भोक लागेपछि खानुको मजा डिफ्रेन्ट छ है. सो लन्च पछाडि चाहिँ अब हामी एउटा अर्को बिजनेस मिटिङमा जाँदैछ है. एक्चुली म चाहिँ फुल टाइम केमा काम गर्छु चाहिँ आई वर्क फर माइ सेल्फ भनौँ अहिलेको लागि. सो मेरो एक्सपर्टिज मेरो फिल्डसँग रिलेटेड एउटा बिजनेस मिटिङ छ. सो त्यो एटेन्ड गरेर चाहिँ अब त्यसपछि अब के हुन्छ हामी सर. सो हामी त्यहाँ जाँदैछौँ. होप विल ह्याभ अ गुड डे अहेड. हाई गाइज. हेलो. हामी चाहिँ अहिले डे टूमा छौँ होइन. हामी डे टू अहिले नेक्स्ट डे जुन मैले एउटा त्यो गाडीको कुरा गरेको थिएँ गाइज होइन. सो त्यसकै अपडेट छ सानो. अनि अहिले जुन गाडीमा हामी बसिरहेछौँ त्यही गाडी हो होइन. हामीले लगभग यता जसले बेच्न खोज्नु भएको उहाँसँग चाहिँ प्राइसिङ सबै कुरामा हामीले अग्री गरिसकेर मैले लगभग सबै कुरा फाइनल गरिसकेँ. तर अब चाहिँ हामी यो गाडी जसले रेन्टमा लिन खोजिरहनु भएको छ कन्ट्र्याक्टमा होइन. सो उहाँलाई चाहिँ गाडी देखाउन जाँदैछौँ. सो होपफुली उहाँले गाडी मन पराउनु भयो भने चाहिँ विल मेक अ गुड डिल होइन नि सर. एकदम. सो लेट्स सी व्हाट्स गोना ह्यापन. सो फार सो गुड गोइङ होइन. अब हेरौँ उहाँले के भन्नुहुन्छ. हामी गाडी लिएर जाँदैछौँ. कस्तो छ निशल अलिकति यो गाडीको रिभ्यू देऊ न. जेस अब यसको त्यही हो. अब यसको चढ्नुको मजै छुट्टै छ दाइ. त्यही हो होइन. त्यही काफी छ दाइ. यसमा चाहिँ अब त्यो हातमा पनि सबै फिचर्सहरू एयर ब्याग्स सबै होइन एयर ब्याग्सहरू छ. अनि सबै लगभग वी ह्याभ अ 24 आवर रेकर्डिङ क्यामेरा जिपिएस एन्ड एभ्रिथिङ होइन. सो फाइनली वी मेड अ डिल है. सो उहाँलाई गाडी मन पर्यो अनि हामीले चाहिँ अब सर्टेन टाइम 1 वर्ष 2 वर्ष हामीले अब टाइम फिक्स गरेर कन्ट्र्याक्ट गर्ने भयौँ. सो अफिसियली अब लाइक अब हामीले गाडी किन्यो भने त नि सर एकदम एकदम अब लगभग होइन 100% नै भनौँ न. अब इज अ भेरी नाइस गाई. उहाँले चाहिँ अलिकति भिडियोमा चाहिँ बोल्न चाहनु भयो होइन. आई वाज जस्ट ट्राइङ टु अलिकति म देखाउन खोजिरहेको थिएँ तर ठिकै छ. सो एभ्रिथिङ इज फाइन होइन. वी मेड अ डिल होइन. ल निशल एकदम डिल डन है. अब यस्तै छ गाइस. सो अब चाहिँ हामी अब यो गाडीको पेपर वर्कहरू गर्छौँ. पेपर गरेर गाडी मेरोमा लिएर मेरो नाउँमा राखेर अनि चाहिँ भोलिबाट यो गाडीलाई हामी बाई बाई गरिदिन्छौँ. होप यो चाहिँ एउटा स्मार्ट मुभ होस् होइन. वी आर होपिङ फर द बेस्ट. कमेन्ट गर्नुहोस् तपाईँहरूको होइन के छ कसो छ तपाईँहरूको मनमा लागेको कुराहरू भनिदिनुहोस्. हामी पनि होइन त्यसलाई अप्रिसिएट गर्छौँ गर्छौँ. ओके गाइज वी आर अलमोस्ट टु द एन्ड अफ द ब्लग. सो अब चाहिँ होप यु लाइक द कन्टेन्ट होइन. किप सपोर्टिङ किप लभिङ. सो फार मैले चाहिँ अहिले अहिलेसम्म राम्रो रेस्पोन्स पाइरहेको छु गाइज. सो आइ एम भेरी एनर्जेटिक. आइम ट्राइङ माई बेस्ट टु गिभ यु गुड कन्टेन्ट्स होइन. सो दिस मच फर दिस टाइम. आइम डेफिनेटली गन कम ब्याक विथ द अदर ब्लग्स अदर न्यू कन्टेन्ट्स टु इन्टरटेन यु एन्ड थ्याङ्क यू सो मच फर सपोर्टिङ. सो थ्याङ्क यू गाइज. पिस.